जर्नल एन्ट्रिज। जर्नल एन्ट्रिज गर्नको लागि हामीहरूलाई डेबिट र क्रेडिटको रुल्स चाहिन्छ। डेबिट र क्रेडिटको रुल्स चाहिँ दुईवटा एकाउन्टमा डिभाइड गरिएको हुन्छ, जस्तै पर्सनल एकाउन्ट र इम्पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट भनेको चाहिँ जस्तै नेम अफ द पर्सन, नेम अफ द अर्गनाइजेसन। जस्तै इक्जाम्पल, रामले श्यामबाट गुड्स किन्यो, राम पर्चेसेस गुड्स फ्रम श्याम भनेपछि श्याम र राम चाहिँ के भयो त पर्सनल एकाउन्ट भयो। त्यसरी नै हुन्छ इम्पर्सनल एकाउन्टमा चाहिँ दुईवटा एकाउन्ट हुन्छ, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। रियल एकाउन्टमा चाहिँ भनेको क्यास एसेट्सहरू आउँछ भने नोमिनल एकाउन्टमा भनेको चाहिँ एक्सपेन्सेस, इन्कम, लस, प्रफिटहरू आउँछ नोमिनल एकाउन्टमा। अब यसको रुल्स चाहिँ के हो त डेबिट र क्रेडिटको भने पर्सनल एकाउन्टमा यसको रुल्स चाहिँ के हो त भन्दाखेरि पर्सनल एकाउन्टमा चाहिँ जस्तै राम गिभर हो कि श्याम गिभर हो त। जस्तै दुईवटा एकाउन्ट छ अरे, रामले श्यामबाट चाहिँ गुड्स किन्यो अरे भनेपछि को चाहिँ गिभर हो त? रामले श्यामबाट किन्दाखेरि भनेपछि श्याम चाहिँ गिभर भयो हो भनेपछि गिभर चाहिँ क्रेडिट हुन्छ, डेबिट चाहिँ रिसिभर हुन्छ। डेबिट द रिसिभर, क्रेडिट द गिभर, त्यो थाहा हुनुपर्छ। त्यसै गरी रियल एकाउन्टमा चाहिँ अब एसेट्सहरूको रिलेटेड आउँछ, क्यास रिलेटेड आउँछ। के चाहिँ आयो त? जस्तै गुड पर्चेस्ड भनौँ भने, जस्तै गुड्स पर्चेस्ड भनौँ भने चाहिँ के आयो? गुड्स आयो। वाट कम्स इन भनेपछि त्यो के भयो त? गुड्स के भयो त? डेबिट भयो। र वाट गोज आउट, गुड्स किन्दा के जान्छ? पैसा जान्छ भनेपछि क्यास के भयो त? क्रेडिट भयो। वाट कम्स इन र वाट गोज आउट, डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। त्यसै गरी नोमिनल एकाउन्टमा हुन्छ अल एक्सपेन्सेस एन्ड लसेस चाहिँ डेबिट हुन्छ। जस्तै तपाईँले खर्च गर्नुभयो, जस्तै गुड्समा गयो खर्च अथवा स्यालेरी तिर्दा खर्च भयो होइन, वेजेसमा खर्च भयो भने चाहिँ त्यो डेबिट हुन्छ। तर इन्कम भयो अरे, तपाईँलाई कसैले डिस्काउन्ट दियो अरे, जस्तै डिस्काउन्ट रिसिभ गर्नुभयो भने तपाईँले के भयो? त्यो इन्कम भयो। त्यसलाई केमा लेख्नु पऱ्यो त? क्रेडिटमा लेख्नु पऱ्यो। कमिसन पाउनुभयो भने के हो त? त्यो इन्कम हो। इन्कम के हुन्छ? क्रेडिट हुन्छ हो। अब यही रुल्स फलो गरेर चाहिँ जर्नल एन्ट्री चाहिँ कसरी गर्ने त भन्ने कुरा म सिकाउँछु। यसलाई चाहिँ जस्तै डेबिट द रिसिभर, क्रेडिट द गिभर, डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल इन्कम एन्ड प्रफिट। यसलाई चाहिँ याद गर्नु। यति भए पछाडि हामी जस्तो सुकै जर्नल एन्ट्री पनि सल्भ गर्न सक्छौँ। र जर्नल एन्ट्रिजको फर्मेट यस्तो हुन्छ। जर्नल एन्ट्रिज कसको हो त? अफ XYZ कम्पनी फर द मन्थ अफ श्रावण, जस्तो कुन मन्थ हो त्यो लेख्ने। र हुन्छ डेबिट पार्टिकुलर्स, एलएफ, डेबिट, क्रेडिट, डेबिट एमाउन्ट, क्रेडिट एमाउन्ट। अब हामी यहाँ डेट लेख्छौँ, यहाँनिर ट्रान्जेक्सन लेख्छौँ, यो एलएफलाई हामी ब्ल्याङ्क छोडिदिन्छौँ र डेबिट एमाउन्ट डेबिटमा लेख्छौँ, क्रेडिट एमाउन्ट क्रेडिटमा लेख्छौँ। मैले यहाँनिर क्वेसन्स कलेक्ट गरेको छु, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ। यो क्वेसन्स तपाईँले सल्भ गर्न सक्नुभयो भने जस्तोसुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। जस्तै यहाँ के छ त? स्टार्टेड बिजनेस विथ क्यास ₹20,000, फर्निचर ₹40,000 एन्ड ब्याङ्क ब्यालेन्स ₹60,000। अब यो के हो त भनेपछि यहाँ है त, जस्तै एउटा बिजनेस छ, त्यो बिजनेसमा चाहिँ के आयो अरे भनेपछि अब के आयो भन्ने कुरा छ। क्यास आयो, फर्निचर आयो, ब्याङ्क ब्यालेन्स आयो भनेपछि अब यहाँनिर डेबिट क्रेडिटमा हेर्ने वाट कम्स इन के हो त? डेबिट हो भनेपछि क्यास आयो, क्यास पनि डेबिट भयो, फर्निचर आयो, फर्निचर पनि डेबिट भयो, ब्याङ्क आयो, ब्याङ्क पनि डेबिट भयो। पहिला त्यो लेखिहाल्ने हामी फर्मेटमा। जस्तै डेट यहाँ दिएको छैन, 1 लेख्छु। अब के हुन्छ अरे? क्यास आएको छ, क्यास एकाउन्ट डेबिट। अर्को के आएको छ? फर्निचर आएको छ। क्वेसन्स हेर्नु, अर्को फर्निचर आएको छ, फर्निचर एकाउन्ट पनि डेबिट। अर्को ब्याङ्क ब्यालेन्स पनि छ, ब्याङ्क ब्यालेन्स पनि डेबिट छ हो। अब क्रेडिट चाहिँ के लेख्ने त भन्दाखेरि जस्तै त्यो बिजनेसको ओनर चाहिँ सपोजको लागि राम अरे भने चाहिँ रामले चाहिँ पैसा दियो नि त, रामले नै दिएको हो नि त क्यास, रामले फर्निचर दियो, रामले ब्याङ्क ब्यालेन्स दियो भने चाहिँ गिभर को रहेछ त? राम रहेछ भनेपछि अब क्रेडिटमा हामीले राम लेख्नुपर्छ। तर यहाँ राम भन्ने कुनै वर्ड दिएको छैन भनेपछि यहाँ कुनै पनि मान्छेको नाम दिएको छैन, त्यसैले हामी क्यापिटल लेख्छौँ। यो त क्यापिटल हो नि त अल्टिमेटली, त्यसैले अब हामी लेख्छौँ टु क्यापिटल एकाउन्ट। अब क्यासको एमाउन्ट क्यासमै लेख्छौँ। जस्तै क्यासमा कति छ त? 20,000 छ, क्यासमा लेख्छौँ 20,000। त्यसै गरी फर्निचरमा कति छ? 40,000 सरी डेबिटमा लेख्नुपर्छ 40,000। र डेबिटमा के छ? अर्को ब्याङ्क ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स 60,000 छ, 60,000। अब यो तीनटा एड गर्ने 60 + 40 100, 100 + 20 120,000 र न्यारेसन पनि लेख्ने
न्यारेसन के हुन्छ त यसको भन्दाखेरि यो क्वेसन जे छ त्यही लेखिदिने। जस्तै स्टार्टेड बिजनेस विथ क्यास फर्निचर ब्याङ्क ब्यालेन्स, यसरी एमाउन्ट लेख्न पाइँदैन न्यारेसनमा, जे छ क्वेसनमा त्यो लेखिदिने एमाउन्ट हटाएर। जस्तै स्टार्टेड बिजनेस मात्रै लेखिदिन्छु म चाहिँ अहिले। नम्बर 2 अब यहाँ के छ त हेर्नु, विथड्र क्यास फ्रम ब्याङ्क भने चाहिँ के ब्याङ्कबाट चाहिँ के झिक्यो अरे क्यास झिक्यो भनेपछि के आयो त वाट कम्स इन। यहाँ हेर्नु वाट कम्स इन के हो त डेबिट हो भने चाहिँ के आएको छ पैसा आएको छ क्यास आएको छ, क्यास चाहिँ के भयो त डेबिट भयो। यसरी चाहिँ यो हामी डेबिट र क्रेडिटको रुल्सलाई फलो गर्नुपर्छ। जस्तै क्यास डेबिट हो, क्यास एकाउन्ट डेबिट। त्यो हो भने क्रेडिट चाहिँ के हो त भन्दाखेरि यहाँ हेर्नु ब्याङ्कबाट हामीले पैसा झिक्यौँ, विथड्र क्यास फ्रम ब्याङ्क भनेको छ, ब्याङ्कबाट हामीले पैसा झिक्यौँ, हु इज द गिभर, ब्याङ्क इज द गिभर। त्यसैले यो पर्सनल एकाउन्टको हामीले डेबिट र क्रेडिटको रुल्स फलो गर्दै हामी लेख्छौँ यहाँ टु ब्याङ्क एकाउन्ट। अब एमाउन्ट लेख्छौँ, कति छ एमाउन्ट 40,000 छ, 40,000। अब न्यारेसन आफै लेख्नु, विथड्र क्यास फ्रम ब्याङ्क लेख्ने हो न्यारेसन। अब नम्बर 3 हेर्नु यहाँ पर्चेस गुड्स अन क्रेडिट फ्रम गणेश भनेको छ, पर्चेस गुड्स अन क्रेडिट फ्रम गणेश। गणेशबाट चाहिँ हामीले के लियौँ त गुड्स लियौँ, तर केमा क्रेडिटमा भने चाहिँ के आयो त गुड्स आयो, वाट कम्स इन गुड्स कम्स इन। तर हामी कहिले पनि जहिले पनि यो ध्यानमा राख्नु गुड्स आयो अथवा गुड्स हामीले सेल गऱ्यौँ भन्दाखेरि कहिले पनि गुड्स एकाउन्ट लेख्न मिल्दैन। पर्चेस गरेको छ भने पर्चेस एकाउन्ट, सेल्स गरेको छ भने सेल्स एकाउन्ट। अब हामी गुड्सको ठाउँमा लेख्छौँ के लेख्छौँ पर्चेस एकाउन्ट डेबिट। अब को हो त गिभर चाहिँ फ्रम गणेश भने चाहिँ गणेशले चाहिँ हामीलाई गुड्स दियो भने चाहिँ गिभर को हो त गणेश हो। पर्सनल एकाउन्टमा द गिभर इज, पर्सनल एकाउन्टमा के हुन्छ त डेबिट द रिसिभर क्रेडिट द गिभर भने चाहिँ गिभर को हो त गणेश हो। त्यसैले अब हामी लेख्छौँ यहाँ टु गणेश एकाउन्ट। एमाउन्ट लेख्छौँ, कति छ एमाउन्ट 50,000 छ। नम्बर 4 अब यहाँ के छ त अर्को पर्चेस गुड्स अन क्यास फ्रम गणेश, गणेशबाटै सामान लिएको छ तर केमा लिएको छ क्यासमा लिएको छ भने चाहिँ के आयो त गुड्स आयो भने चाहिँ गुड्स त हामी कहिले पनि पर्चेसमा गुड्स लेख्न मिल्दैन। त्यसैले पर्चेस एकाउन्ट लेख्छौँ, पर्चेस एकाउन्ट डेबिट। र के गयो हेर्नु त यहाँनिर हामीले क्यासमा सामान किन्दा के जान्छ हाम्रो क्यास जान्छ, त्यसैले वाट गोज आउट के हुन्छ क्रेडिट हुन्छ टु क्यास एकाउन्ट। कति छ एमाउन्ट 50,000। यस्तो हुन्छ। नम्बर 5 सेल अफ गुड्स ₹40,000 टु राम अन क्रेडिट। अब हामीले के गर्यौँ त बाँकीमा सामान बेच्यौँ भने चाहिँ बाँकीमा सामान बेच्दा कसलाई चाहिँ बेच्यौँ त रामलाई बेच्यौँ, रामलाई बेच्यौँ। जहिले पनि नाम हुँदाखेरि चाहिँ एपोस्ट्रोफी एस हाल्ने ल, मैले यो भन्न बिर्सेँ। नाम छ भने चाहिँ पर्सनमा चाहिँ जहिले पनि एपोस्ट्रोफी एस हाल्नुपर्छ गणेश एकाउन्ट भन्दाखेरि। अब यहाँनिर चाहिँ हामीले कसलाई चाहिँ बेच्यौँ त सामान रामलाई बेच्यौँ, रामलाई सामान बेच्दा को त रिसिभर भयो त राम रिसिभर भयो। त्यसैले राम्स एकाउन्ट डेबिट। अब हेर्नु अब सेल गर्दाखेरि हामीले कसलाई गऱ्यौँ रामलाई गऱ्यौँ। अब वाट कम्स इन र वाट गोज आउट आउँछ यहाँनिर। अब सेल गर्दाखेरि हाम्रो गुड्स जान्छ कि आउँछ जान्छ भने पछाडि के भयो त त्यो वाट गोज आउट क्रेडिट भयो। अब वाट गोज आउट क्रेडिट। अब मैले अघि भने गुड्स एकाउन्ट क्रेडिट लेख्न पाइँदैन, गुड्सको ठाउँमा कि त सेल कि पर्चेस, सेल गरेको छ भने सेल, पर्चेस गरेको छ भने पर्चेस। यहाँ सेल गरेको छ अब हामी लेख्छौँ टु सेल्स एकाउन्ट। न्यारेसन लेख्नुपर्छ, न्यारेसन लेख्न बिर्सिनु हुँदैन। टु सेल्स एकाउन्ट कति छ 40,000। नम्बर 6 अब के भनेको छ यहाँ पर्चेस मेसिनरी भनेको छ। मेसिनरी किनो अरे, मेसिनरी किन्दा के आउँछ त वाट कम्स इन मेसिनरी कम्स इन, मेसिनरी एकाउन्ट डेबिट। अब गुड्स थियो भने त हामी पर्चेस लेख्थ्यौँ तर यहाँनिर त गुड्स छैन एस मेसिनरी छ त्यसैले मेसिनरी लेख्छौँ। अब मेसिनरी किन्दा हाम्रो के जान्छ त क्यास जान्छ, क्यास दिएर त हामी मेसिनरी किन्छौँ। सो क्रेडिटमा टु क्यास एकाउन्ट 40,000।
40,000 40,000 अब यस्तो खालको क्वेसन आउँछ कनेक्टेड क्वेसन जस्तै एउटा क्वेसन र अर्को क्वेसन चाहिँ कनेक्टेड हुन्छ अब म यो सल्भ गरेर देखाइदिन्छु जस्तै स्टार छ हैन त्यसैले हामी लेख्छौँ जस्तै हेर्नु पर्चेस गुड्स अन क्रेडिट फ्रम हरि हामीले गुड्स किन्यौँ अरे हरिबाट सेल यो चाहिँ पर्चेसको कुरा छ सेलको कुरा छैन जस्तै गुड्स किन्दा के आउँछ त गुड्स आउँछ नि त भने चाहिँ गुड्स कम्स इन तर गुड्सको ठाउँमा हामी के लेख्छौँ पर्चेस एकाउन्ट डेबिट लेख्छौँ अब गुड्स किन्दा के जान्छ त तर यो त क्रेडिटमा हो भनेपछि अब यहाँ पर्सनल एकाउन्ट आउँछ पर्सनल एकाउन्टमा हु इज द गिभर हरि इज द गिभर हामीले हरिबाट किनेको हरि इज द गिभर सो टु हरिज एकाउन्ट अब एमाउन्ट कति छ 50,000 अब यो क्वेसन र यो क्वेसन हेर्नु यो क्वेसन र यो क्वेसन कनेक्टेड छ जस्तै अब यहाँ के भनेको छ सेटल्ड गणेश एकाउन्ट बाई पेइङ ₹49,000 हामीले जुन अघि बाँकीमा किनेको 50,000 को सामान थियो गुड्स थियो अब त्यो हामीले चाहिँ 49,000 तिरेर सेटल गऱ्यौँ अरे जहिले पनि यस्तो सेटल भन्यो भने चाहिँ त्यहाँ डिस्काउन्ट आउने चान्स बढी हुन्छ प्रायः जस्तो डिस्काउन्ट आउँछ नै सेटल भन्दाखेरि होइन जस्तै अब हामीले दिम पैसा त्यो अहिलेको बाँकीमा अब हामीले पैसा दिम भनेपछि वाट गोज आउट क्यास गो आउट भने क्यास गोज आउट त्यसैले क्यास क्रेडिटमा आउँछ तर यहाँ को छ त रिसिभर गणेशलाई दिउँ नि त अघि पो सरी हामी यहाँनिर गणेश होइन हरि चाहिँ लेख्नुपर्छ किन भन्दा हरिबाट हामीले अघि सामान किनेको थियौँ अब हरिलाई दिनु पर्यो नि त पैसा भने चाहिँ अघि सामान किन्दाखेरि हरि गिभर भयो अब हामी पैसा दिँदाखेरि हरि रिसिभर हुँदैछ भने चाहिँ अब के लेख्नु पर्यो यहाँ हरिज एकाउन्ट डेबिट लेख्नु पर्यो र अब के गयो त क्यास गयो टु क्यास एकाउन्ट अब यहाँनिर क्यास चाहिँ हामीले कति तिर्यौँ त हेर्नु त क्यास त हामीले 49,000 मात्रै तिरेको छौँ क्रेडिटमा हरिज एकाउन्ट कति छ यहाँ यो एकाउन्ट लेख्नुपर्छ जुन हामीले अगाडि लेखेको छौँ जस्तै अगाडि यो र यो क्वेसन कनेक्टेड छ नि त त्यसैले जस्तै अब यो 50,000 हामी डेबिटमा लेख्छौँ यो हरिको एकाउन्टमा यो हरि एकाउन्टको सिधा डेबिटमा र टु क्यास एकाउन्ट हामीले कति तिर्यौँ 49,000 र अरू हामीले डिस्काउन्ट पायौँ क्या डिस्काउन्ट पाउनु भनेको के हो त इन्कम हो अब हेर्नु यहाँ डेबिट र क्रेडिटको रुल्स हेर्नु त इन्कम भनेको के हो 50 माइनस 49 1000 डिस्काउन्ट इन्कम हो त्यसैले हामी केमा लेख्छौँ क्रेडिटमा लेख्छौँ अल इन्कम एन्ड प्रफिट क्रेडिट हो इन्कम हो अथवा प्रफिट हो भन्दा पनि हुन्छ अब रह्यो 3टा क्वेसन यो 3टा क्वेसन सेम हो हाम्रो यो रिलेटेड हो अल एक्सपेन्सेस एन्ड लसेस अल इन्कम एन्ड प्रफिट रिलेटेड क्वेसन हो म यो 3टा मात्रै एउटा गरिदिन्छु यो 9 नम्बरको गरिदिन्छु अरू तपाईँलाई आफै आउँछ रेन्ट पेड भनेको के हो त तपाईँले रेन्ट तिर्नु भयो भनेको हो नि त रेन्ट तिर्दा के हुन्छ त एक्सपेन्सेस हुन्छ भनेपछि अब हामीले के लेख्नु पर्यो एक्सपेन्सेस के हो त डेबिट हो त्यसैले रेन्ट एकाउन्ट डेबिट भयो र के क्रेडिट हुन्छ त रेन्ट तिर्दा के जान्छ त पैसा जान्छ वाट गोज आउट क्रेडिट हुन्छ सो टु क्यास एकाउन्ट एमाउन्ट लेख्ने कति छ एमाउन्ट 40,000 न्यारेसन लेख्न बिर्सिनु हुँदैन सो कम्प्लिटेड